अफगानिस्तानमा तालिबानको कब्जा इट्स बिग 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 स्टोरी मिनेट मिनेटमा त्यहाँ अहिले सिचुएसन चेन्ज भइरहेको छ सिङ्गो अफगानिस्तानमा तालिबान विद्रोहीहरूले कब्जा जमाइसकेका छन् सडकको बिचबिचमा तालिबानी विद्रोहीहरूलाई देख्न सकिन्छ यो त्यहाँको रिसेन्ट तस्बिर हो र अहिले संसारभरिको आँखा अफगानिस्तानमाथि गएर टिकेको छ कि अफगानिस्तानको भविष्य के हुनेवाला छ र तालिबान कसरी अगाडि बढ्नेछन् भनेर आजको यो भिडियोमा हामी डिटेलमा अफगानिस्तानको चर्चा गर्नेछौँ हरेक डाइमेन्सनबारे तपाईँले जानकारी दिने म कोसिस गर्नेछु भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ कृपया अन्तिमसम्म हेर्नुहोला र च्यानलमा फर्स्ट टाइम तपाईँ आउनुभएको छ भने यो भिडियोलाई लाइक ला ला गरिदिनुहोला सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला हेलो नमस्ते मेरो नाम हो पवन नेपाली भोइसओभरको यो लेटेस्ट भिडियोमा तपाईँलाई ले स्वागत छ अफगानिस्तानको करेन्ट सिचुएसनमा प्रवेश गर्नुभन्दा अगाडि हामी अलिकति अफगानिस्तानको हिस्ट्री जान्ने कोसिस गरौँ हरेक देशहरूले आफ्नो नेचर अनुसारको एउटा एउटा विशेषतासँग सम्बन्धित नाम प्राप्त गरेका हुन्छन् उपनाम प्राप्त गरेका हुन्छन् जस्तै नेपाललाई कुनै समयमा शान्ति क्षेत्र अथवा शान्तिको देश भन्ने गरिन्थ्यो नेपाललाई अहिले बुद्धको देश भनिन्छ नेपाललाई अहिले सगरमाथाको देश भनिन्छ त्यसै गरी अफगानिस्तानलाई साम्राज्यहरूको चिहान भनेर चिनिन्छ द ग्रेभ यार्ड अफ द एम्पायर्स यस्तो किन भनिएको होला किनकि अफगानिस्तान इतिहास युद्धै युद्धले भरिएको छ एकदम रक्त रञ्जित इतिहास बोकेको यो देश रहेको छ झन्डै दुई शताब्दीदेखि यहाँ कुनै न कुनै नाउँमा लगातार युद्ध चलिरहेको छ र ठुल्ठुला महाशक्ति राष्ट्रहरू ठुल्ठुला साम्राज्य र वैभव बोकेका राष्ट्रहरू अफगानिस्तानमा गएर फस्न पुगेका छन् जस्तै यो लेटेस्ट डेटा हो तपाईँले स्क्रिनमा देखिराख्नु भएको टु थाउजन्ड ट्वेन्टी वानसम्मको यसमा सबै शक्ति राष्ट्रहरूको असफलता प्रतिबिम्बित भएको तपाईँ देख्न सक्नुहुन्छ ब्रिटिस एम्पायरको कुरा गरौँ यसले तिनवटा लडाइँ लड्यो अफगानिस्तानसँग पहिलो लडाइँमा तपाईँ देख्न सक्नुहुन्छ आफ्ना सत्तालिस सय सैनिकहरू गुमायो दोस्रो लडाइँमा नौ हजार आठ सय पचास सैनिक गुमायो तेस्रो लडाइँमा दुई सय छत्तिस सैनिक गुमाउन पुग्यो र यो इन्डियाभन्दा पनि पहिले ब्रिटिसहरूको कब्जाबाट मुक्त भएको थियो अफगानिस्तान र आफूलाई सन् नाइन्टिन नाइन्टी वानमा इन्डिपेन्डेन्ट डिक्लेयर गरेको थियो ब्रिटिसले अफगानिस्तान छोडेलगतै यसको गृहयुद्धको सिलसिला पनि सुरु हुन्छ त्यहाँ ठुल्ठुलो शक्ति सङ्घर्षहरू भएको हामी देख्न पाउँछौँ र अफगानिस्तानमा कम्युनिस्ट शासनलाई साम्यवादी शासनलाई प्रमोट गर्नको लागि सोभियत युनियन त्यतिखेरको युएसएसआरले इन्टरभेन गर्छ र यहाँ सोभियत अफगान वार चल्छ सोभियत युनियनले यहाँ कम्युनिस्ट शासकहरूलाई सपोर्ट गर्छ र अमेरिका पाकिस्तान लगायतका देशहरूले भ्याकिङ गरेका मुजाहिद्दिन जस्ता सङ्गठनलाई सोभियत युनियनले सप्रेस गर्ने कोसिस गर्छ तर एक दशकको अफगानिस्तान बसाइमा सोभियत युनियनलाई केही पनि हात लाग्दैन उल्टै आफ्नो चौध हजार चार सय त्रिपन्न सैनिक यसले घुमाउनु पुग्छ र अन्तत हार खाएर यहाँबाट फर्किन्छ सोभियत युनियन फर्किसकेपछि पनि अफगानिस्तानमा गृहयुद्धको सिलसिला रोकिँदैन र अफगानिस्तानमा टु थाउजन्ड वानमा प्रवेश गर्न पुग्छ युनाइटेड स्टेट्स अफ अमेरिका अब एकैछिन हामी अफगानिस्तानको यो म्याप हेरौँ यो नेपाल जस्तै ल्यान्ड ल्यान्डलर्क्ड कन्ट्री हो यसको समुद्रसँग कुनै एक्सेस छैन यसको यो साइडमा तपाईँ देख्न सक्नुहुन्छ पाकिस्तान छ इन्डिया अलिकति पर पर्छ अफगानिस्तानको सिमाना यहाँनिर चाइनासँगसम्म जोडिएको छ त्यसै गरी अर्को साइडमा तपाईँ देख्न सक्नुहुन्छ ताजकिस्तान त्यसैगरी उज्बेकिस्तान त्यसैगरी तुर्कमेनिस्तान र इरानलाई र यो कन्ट्री पहाडै पहाडले भरिएको छ र यसको नाइन्टी पर्सेन्ट पपुलेसन जो छन् गाउँमा अथवा ग्रामीण इलाकामा बस्छ र दस पर्सेन्ट पपुलेसन मात्रै सहरी क्षेत्रमा बसोबास गर्ने गर्दछन् अफगानिस्तानको यो सामान्य ब्याकग्राउन्ड स्टोरीसँगै अब अहिलेको करेन्ट अवस्था के छ भन्ने विषयमा प्रवेश गरौँ हामी तपाईँले मिनेट मिनेटमा चेन्ज भइरहेको समाचार त प्राप्त गरिराख्नु गरिराख्नुभएकै छ पछिल्लो समयमा तालिबान अमेरिका र अफगानिस्तान सरकारबिच एउटा ट्राइलेटरल सम्झौता भएको थियो जहाँ अमेरिकाले आफ्नो सैनिक फिर्ता गर्ने निर्णय गरेको थियो त्यतिखेर रा अमेरिकाका राष्ट्रपति थिए डोनाल्ड ट्रम्प र तालिबानले पनि अहिलेसम्म जुन किसिमको एग्रेसन देखाउँदै आएको थियो त्यसलाई डिस्कन्टिन्यू गर्ने अथवा क्रमशः घटाउँदै लैजाने भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ बनेको थियो टु थाउजन्ड ट्वेन्टीको फेब्रुअरीमा भएको त्यही अन्डरस्ट्यान्डिङका आधारमा अमेरिकाले क्रमशः अफगानिस्तानबाट आफ्ना सेनाहरू फिर्ता लिन थाल्यो र सेनाको सङ्ख्या घटाउँदै लग्यो र अमेरिकी सेनाको अनुपस्थितिसँगै अफगानिस्तानमा जुन भ्याकुम क्रिएट हुनु पुग्यो त्यसको फाइदा कसले उठायो तालिबानीहरूले उठाए उनीहरूले यति तीव्रताका साथ आफ्नो गतिविधिलाई एक्सपान्ड गरे कि उनीहरूले क्रमशः दुई चार छ आठ हुँदै सारा प्रोभिन्स हेड क्वार्टरहरूमा कब्जा जमाउनु पुगे र अन्तत अहिले काबुलसहित पुरै सिङ्गै देशलाई नियन्त्रणमा लिन पुगे तपाईँले मिडियामा विभिन्न समाचारहरूमा देखिराख्नु भएको छ कि काबुलको स्थिति अहिले कस्तो छ भनेर यी सडकमा देखिएका विद्रोहीहरू हुन् यो अर्को तस्विरमा तपाईँ देख्न सक्नुहुन्छ अमेरिकी सेना आफ्नो देशमा फिर्ता जाँदैछन् र यो तेस्रो तस्बिरमा तपाईँ त्यहाँका निवर्तमान राष्ट्रपति अश्रफ गनीलाई देख्दै हुनुहुन्छ जो तालिबानहरू क्रमशः काबुलतर्फ अघि बढ्दै गर्दा आफ्नो देश छोडेर भागिसकेका छन् यसरी सिङ्गो देश अहिले तालिबानको नियन्त्रणमा पुगेको छ र संसारकै ठुलो मध्येको एउटा युद्ध अमेरिका अफगानिस्तानबाट फिर्ता भएसँगै तत्कालका लागि रोकिए जस्तो देखिएको छ संसारकै ठुलो युद्ध मैले यसकारण भने कि यसमा भएको जनधनको क्षति अघि हामीले जति पनि डेथ टोल्सको कुरा गऱ्यौँ त्यसमा सैनिकहरूको मात्रै सरकारी रेकर्डको सरकारी आँकडाको कुरा थियो जसमा विदेशी सैनिक मारिएको एउटा आँकडा मैले प्रस्तुत गरेको थिएँ दि ग्रेभ यार्ड अफ इम्पायर्स भनेर अफगानिस्तानलाई किन भनिन्छ भन्ने सन्दर्भमा तर त्यसबाहेक अफगानिस्तानको जुन चाहिँ लोकल आर्मी छ त्यसमा भएको क्याजुअलटिजको यसमा कुनै पनि हिसाब छैन अफगानिस्तानको यो द्विपक्षीय सङ्घर्षमा जति सर्वसाधारणहरू तताडित भएका छन् मारिएका छन् त्यसको कुनै हिसाब छैन लाखौँको सङ्ख्यामा मानिसहरू मारिएका छन् यो बिस वर्षको अवधिमा अफगानिस्तानमा पच्चिस लाखभन्दा धेरै मानिसहरू शरणार्थीको रूपमा विस्थापित भएका छन् यताउताका छिमेकी देशहरूमा गएर शरण लिएर बसिराखेका छन् त्यसै यो युद्धमा अमेरिकाले विलियन्स अफ डलर झन् नेपालसँग कम्पेयर गर्ने हो भने नेपालको नेपाल पचास साठी वर्षको बजेटसँग बराबरी हुन आउने रकम त्यति रकम खर्च गरेको छ अफगानिस्तानमा तालिबानलाई कन्ट्रोल गर्ने नाममा र अफगानिस्तानलाई एउटा डेमोक्रेटिक भ्यालुसहितको डेमोक्रेटिक स्टेटमा रूपान्तरण गर्ने नाममा तर आज न अमेरिकाले तालिबानलाई नियन्त्रण गर्न सक्यो न नै अफगानिस्तानलाई एउटा डेमोक्रेटिक देशको रूपमा विकास गर्न सक्यो अहिले सबैभन्दा बढी कसैमाथि प्रश्न उठेको छ भने ती हुन् जो बाइडेन अमेरिकाका प्रेजिडेन्ट जो बाइडेनका केही निर्णयहरूमाथि अहिले पश्चिमाहरूले चर्को रूपमा आवाज उठाइराखेका छन् कि अफगानिस्तानमा अहिले जे स्थिति पैदा भएको छ त्यो जो बाइडेनको ब्लन्दर मिस्टेकका कारणले भएको छ तिनवटा प्रश्न खास गरी उनीमाथि उठेको छ कि उनको एड्मिनिस्ट्रेसनले पहिलो तालिबानको एक्सपान्सनको पूर्वानुमान गर्न सकेन उनीहरू कति द्रुत गतिमा अघि बढ्न सक्छन् भनेर दोस्रो तालिबान अघि बढ्ने बित्तिकै जुन अफगानिस्तान स्थित आफ्नो राजदूतावास खाली गराए आफ्ना मान्छेहरूलाई त्यहाँबाट इभ्याकुएट गरेर आफ्नो देशमा फर्काए त्यहाँ भएका महत्त्वपूर्ण कागजातहरू जलाइदिनु भनेर निर्देशन दिए यसले गर्दाखेरि तालिबानको मनोबल बन्न पुग्यो र जुन अफगान फोर्स थियो जुन चाहिँ सरकार पक्षीय शक्ति थियो त्यो हतोत्साही हुन पुग्यो भन्ने आरोप यिनीमाथि लागेको छ र तेस्रो बिस वर्षदेखि अफगानिस्तानमा बसेर लडिरहेको जुन चाहिँ अमेरिका थियो त्यसको फेस सेभ गर्ने मौका पनि यिनले प्रदान गरेनन् आफ्नो देशलाई भन्ने आरोप अहिले अमेरिकाकै मिडियाहरूले लगाइराखेका छन् र जो बाइडेनको लजिक चाहिँ अर्कै छ आजभन्दा ठिक एक महिना घि भएको एउटा प्रेस कन्फरेन्समा जो बाइडेनलाई बिबिसीका एकजना पत्रकारले प्रश्न सोधेका थिए कि अमेरिकाको अनुपस्थितिसँगै तालिबानले अफगानिस्तानलाई टेकओभर गर्ने सम्भावना कति छ भनेर त्यसमा यिनले जवाब के दिएका थिए भने तालिबानसँग जम्मा पचहत्तर हजारको फौज छ तर अफगानिस्तानको जुन घरेलु फौज छ जुन सरकारी फौज छ त्यो तीन लाखको सङ्ख्यामा छ यो तीन लाखको सङ्ख्या अगाडि तालिबानीहरू टिक्न सक्दैनन् सफल हुन सक्दैनन् भनेर यिनले भनेका थिए र दोस्रो यिनलाई अफगानिस्तानमा अमेरिकाको इन्भल्भमेन्टका बारेमा पनि प्रश्न सोध्ने गरिएको छ कि बेकारमा हामी किन लड्दैछौँ अफगानिस्तानमा हाम्रो के सरोकार हाम्रो के चाहिँ बिस वर्षमा अचिभ गर्न नसकेको हाम्रो टार्गेट अझै यो लडाइँलाई कन्टिन्यू गरेर प्राप्त गर्न सक्छौँ भन्ने के ग्यारेन्टी थी। भन्ने किसिमका प्रश्नको वर्षा हुने गरेको थियो बाइडेन प्रशासनमाथि त्यसमा यिनको लजिक के थियो भने ठिक छ हामी ब्याक हुँदैछौँ यो प्रश्न एकदम जायज पनि हो यदि अफगानिस्तानको घरेलु फौजले तालिबानलाई परास्त गर्न सक्दैन भने हामी त्यहाँ बसेर अफगानिस्तानलाई सहयोग गरिरहनु पनि सक्दैनौँ यिनको यही निर्णयले गर्दा अहिले अफगानिस्तानको स्थिति बदलिएको छ र सबैभन्दा शक्तिशाली भएर तालिबान फेरि उदाएको छ अब म तपाईँलाई यहाँ थोरै ब्याकग्राउन्ड स्टोरीतर्फ लैजान्छु कि अफगानिस्तानमा अमेरिका छिरेको कसरी थियो भनेर सेप्टेम्बर इलेभेन टू थाउजन्ड वानको जुन घटना घटेको थियो तपाईँले तस्विरमा देखिराख्नु भएको यो अमेरिकाको ट्विन टावरमाथि आतंककारीहरूले का जुन हमला गरे जुन हमलामा तीन हजार व्यक्तिहरूको ज्यान गयो त्यसपछि आतंकवादलाई रोक्ने उद्देश्यले आतङ्कवादलाई खत्तम गर्ने उद्देश्यले अमेरिका अफगानिस्तान प्रवेश गरेको थियो अमेरिकाले नाइन इलेभेनको उक्त घटना लगत्तै आफ्ना दस हजार सैनिकलाई एकैचोटि एकै दिन काबुलमा उतारेको थियो यसको ब्याकग्राउन्ड स्टोरी जान्न यहाँनिर इम्पोर्टेन्ट हुन जान्छ जतिखेर जा ट्विन टावरमा हमला भएको थियो त्यतिखेर कसको सरकार थियो त अफगानिस्तानमा यही तालिबानको अहिले जुन तालिबानले काबुल सहित सा देशका सारा इलाकामाथि कब्जा जमाएको छ यही तालिबान त्यतिखेर सत्तामा थियो त्यतिखेर अमेरिकाको प्रेसिडेन्ट थिए जर्ज डब्लु बुस जर्ज डब्लु बुसले त्यतिखेर तालिबान गभर्मेन्टलाई के भने, भने कि हामीले सूचना पाएका छौँ अल कायदा जसले यो ट्विन टावरको हमला अपरेट गर्ने काम गर्यो अल कायदाका लिडर ओसामा बिन लादेन र उनको नेटवर्क चाहिँ हामीले अफगानिस्तानमा लुकेर बसेका छन् भन्ने जानकारी प्राप्त गरेका छौँ तिमीहरूले ती, ती मानिसहरू हामीलाई हस्तान्तरण गरिदेऊ पहिले अमेरिकाले राम्रोसँग रिक्वेस्ट गर्यो तालिबान गभर्मेन्ट समक्ष तर तालिबान सरकारले अमेरिकाको यो रिक्वेस्टलाई सुनेको नसुने गरिदियो त्यसपछि अमेरिकाले वार अन थेररको निर्णय गर्यो अमेरिकासँग अन्य अन्तर्राष्ट्रिय शक्तिहरू पनि बिस्तारै जोडिँदै गए र आतंकवादसँग लड्न भनेर एउटा अन्तर्राष्ट्रिय गठबन्धन तयार भयो त्यसले केही दिनमै अफगानिस्तानमा इन्टरबेन गर्न सुरु गर्यो हस्तक्षेप गर्यो सैन्य कारवाही सुरु गर्यो र तालिबान सरकार जुन थियो त्यो सत्ताबाट हट्यो त्यसपछि अमेरिकाले त्यहाँ डेमोक्रेसी रिस्टोर गर्ने नाउँमा धेरै चिज गरायो चुनाव गरायो त्यसै गरी नयाँ संविधान पनि जारी गराइयो र सुधारका कार्यक्रमहरू लागू गर्ने कोसिस गरियो यसबीचमा तालिबान के गर्दै थियो त ता? तालिबान जो सत्ताबाट च्युत भएको थियो अमेरिका र गठबन्धनले उसलाई सत्ताबाट बेदखल गरिदिएका थिए तालिबानले आफूलाई एउटा विद्रोही शक्तिको रूपमा रूपान्तरण गर्यो र घातक हमलाहरू निरन्तर जारी राख्दै अफगान सरकारलाई अस्थिर बनाउने कोसिस गरिराख्यो र अन्तर्राष्ट्रिय गठबन्धन जुन आतंकवाद विरुद्ध पैदा भएको थियो बनेको थियो सन् दुई हजार चौधमा गएर यसले आफ्नो सैन्य अभियान अन्त्य गर्यो र अफगान फौजलाई तालिम दिनमा मात्रै आफूलाई सीमित राख्यो तर अमेरिका भने यसपछिका दिनमा पनि सेपरेटली तालिबान विरुद्ध निरन्तर लागिराख्यो यहाँनिर हामी तालिबान विद्रोहीको आइडियोलोजी र उनीहरूको माइन्ड सेट उनीहरू के चाहन्छन् त वास्तवमा भनेर जान्ने कोसिस गरौँ तालिबान भन्ने जुन शब्द छ यो अफगानिस्तानका विभिन्न जातिमध्येको एउटा पास्तोन जातिसँग जोडिएको शब्द हो पास्तो भाषामा तालिबानको अर्थ हुन्छ विद्यार्थी सोभियत युनियनले अफगानिस्तान छोडेपछि पनि अफगानिस्तानमा गृहयुद्ध जारी रह्यो भनेर मैले अगाडि पनि भनेको थिएँ त्यही क्रममा विभिन्न सङ्गठनहरूको जन्म भयो अफगानिस्तानमा जस्तै मुजाहिद्दिन अगाडिदेखि नै त्यहाँ एक्जिस्ट गर्थ्यो त्यसै गरी कतिपय धार्मिक सङ्गठनहरू कतिपय हिंस्रक किसिमका सङ्गठनहरू धेरै किसिमका सङ्गठनहरू त्यहाँ पैदा हुन पुगे जो अन्तर्राष्ट्रिय हस्तक्षेपका विरुद्ध त लड्थे नै एक अर्काका विरुद्ध पनि भिडिरहन्थे तिनै विभिन्न सङ्गठनहरूमध्ये पचासजना विद्यार्थीहरूलाई लिएर फर्म गरिएको सङ्गठन थियो तालिबान र यो कट्टरपन्थी धार्मिक अतिवादी सङ्गठन हो हिजो पनि यसको डक्ट्रिन त्यही नै थियो यो सङ्गठनले देशबाट विदेशी हस्तक्षेप बन्द गराउने उद्देश्य राख्दछ र रा देशमा सरिया कानुन लागू गर्ने लक्ष्य राख्दछ यो तालिबानी शक्ति जो उन्नाइस सय छयानब्बेदेखि अथवा भनौँ नाइन्टिन नाइन्टीको दशकको मध्येदेखि टु थाउजन्ड वानसम्म सत्तामा थियो यसले त्यतिखेर पनि सरिया कानुन लागू गरेको थियो आफ्नो देशमा यो सरिया कानुन भनेको इस्लाम धर्मसँग सम्बन्धित कानुन हो निकै कडा निकै अलोकतान्त्रिक निकै रिजिड किसिमको कानुन यो हुने गर्दछ जस्तै यिनीहरूले जतिखेर अफगानिस्तानमा सत्ता चलाएका थिए त्यहाँ सर कानुन चलेको बेलामा यस्ता अनौठा अनौठा नियम यस्ता अनौठा अनौठा प्रतिबन्धहरू लागेका थिए कि उदाहरणको लागि टेलिभिजनमाथि ब्यान्ड थियो सिनेमाथि ब्यान्ड थियो केटी मान्छे स्कुल जान पाउँदैनथे केटा मान्छेले दारी काट्न पाउँदैनथे केटी मान्छेले बुर्खा अथवा हिजाब नपहिरिकन सडकमा निस्कन पाउँदैनथे केटी मान्छे घरका कोही छोरा मान्छे बेगर सडकमा निस्कन पाउँदैनथे त्यसै गरी कोही मानिसले चोरी गर्यो भने त्यसलाई अङ्गभङ्ग गराइन्थ्यो खुले आम सडकमा चोकमा मृत्युदण्ड दिइन्थ्यो कसैले अपराध गरेको खण्डमा एकदम प्राचीन सरिया कानुनलाई आजको डेटमा पनि जस्ताको तस्तै लागू गराउने कोसिस गरेको थियो तालिबानले आफू सत्तामा हुँदाखेरि त्यतिखेर पाकिस्तान साउदी युएई आदिले समर्थन पनि गर्ने गरेका थिए र तालिबान सुरुमा जतिखेर जन्मिँदै थियो नाइन्टिन र नाइन्टिन नाइन्टीको बीसमा त्यसमा सुरुमा साउदी अरबले फन्डिङ गरेको बताइन्छ यसलाई कि साउदी अरबले पनि त्यस समयमा त्यस बेल्टमा त्यस क्षेत्रमा सरिया कानुन लागू भएको हेर्न चाहन्थ्यो यो सन् दुई हजार एक ताकातिरको एउटा घटना म तपाईँलाई स्मरण गराउन चाहन्छु जतिखेर अमेरिकाको नेतृत्वमा तालिबान सरकारलाई पतन गराइएको थियो अफगानिस्तानबाट तालिबानहरू विस्थापित भएका थिए उनीहरूले तुरन्तै हिंसात्मक गतिविधिको थालनी गरेका थिए यो बामियान बुद्धको मूर्ति सयौँ वर्ष पुरानो मूर्ति थियो अफगानिस्तानमा यो मूर्ति पहिले यस्तो अवस्थामा रहने गरेको थियो बुद्धको मूर्ति यो पहिलोको तस्बिर यो अहिलेको तस्बिर उनीहरूले तोडफोड गरेर एउटा प्राचीन कलाकृति जुन थियो अफगानिस्तानको शानको रूपमा रहेको थियो त्यसलाई ध्वस्त पार्ने काम गरेका थिए तालिबानीहरूले यस्ता बुद्धका संयौँ मूर्तिहरूमाथि तोडफोड गर्ने काम यिनीहरूले गरेका थिए यसले उनीहरू अरू सम्प्रदायप्रति अरू धर्मप्रति कति घृणा गर्छन् भन्ने एक किसिमको रिफ्लेक्सन गर्दछ यहाँनिर तपाईँको मनमा प्रश्न उठ्न सक्छ कि अमेरिका जस्तो महाशक्तिशाली राष्ट्रलाई तालिबानी जस्ता गुरिल्ला शैलीमा लड्ने योद्धाहरूले कसरी पराजित गरे एयरक्राफ्टदेखि कि अनेक किसिमका अत्याधुनिक हतियार बोकेको अमेरिकी सेनाले तालिबानलाई परास्त गर्न किन सकेन यसको लागि तपाईँले मैले सुरुमा बताएको कुरा स्मरण गर्नुपर्ने हुन्छ कि अफगानिस्तान पाहाडै पहाडले बनेको अथवा पाहाडै पहाडले भरिएको मुलुक हो तपाईँ यो चित्र राम्रोसँग हेर्नुहोस् कि तालिबानीहरूले हे कसरी आफ्नो लडाइँ अपरेट गर्ने गर्थे भन्ने यहाँ प्रश्नसँग तपाईँले बुझ्न सक्नुहुन्छ यिनीहरूले गुरिल्ला वारफेयर चलाउँथे लुकेर आक्रमण गर्थे र यिनीहरूले वर्दी पनि नलगाउने भएकोले को तालिबानी हो र को तालिबानी होइन भनेर अमेरिकी सेनालाई त्यो छुट्याउनु एकदम गाह्रो पर्ने गर्दथ्यो र अमेरिकी सेना यो यहाँको पहाडी टेरेन जुन छ त्योसँग हेबिचुअल पनि थिएन त्यहाँनिर अभ्यस्त पनि थिएन त्यो पोजिसनको फाइदा त्यो भौगोलिक बनावटको फाइदा तालिबानीहरूले उठाउने गर्दथे र अमेरिकी सेनामाथि लुकेर आक्रमण गर्ने गर्दथे कर तपाईँ यो अर्को तस्विर हेर्नुहोस् अमेरिकी सैनिकलाई देख्न सक्नुहुन्छ पहाड़को कुनै बारीहरू जस्तो इलाकामा त्यहाँ गएर उनीहरूले बङ्कर बनाएर बसिराखेका छन् तालिबानी विरुद्ध अपरेट गर्नको लागि तर तालिबानीहरूलाई परास्त गर्न त्यति सजिलो थिएन तालिबानीहरू पहाड़मा बस्थे र यस्ता यस्ता ठाउँबाट आक्रमण गर्ने गर्दथे जस्तो एङ्गलो नेपाल वारको चर्चाको क्रममा तपाईँले सुन्ने गर्नुभएको छ कि त्यतिखेरको गोर्खाली फौजले ब्रिटिसहरूको सामना कसरी गर्यो भनेर गोर्खाली फौजहरू पहाडको टुप्पामा बस्थे ब्रिटिस फौजमाथि कहिले ढुङ्गा लडाइदिन्थे कहिले मुडा लडाइदिन्थे कहिले गुलेलीले आक्रमण थे कहिले बारुला अथवा अरिङ्गाल छोडिदिन्थे अनेक तरिकाले आक्रमण गर्थे त्यस्तो तौर तरिकाको सामना गर्ने तरिका ब्रिटिस सैनिकसँग त्यतिखेर थिएन हो ठ्याक्कै यस्तै यो पहाडी भौगोलिक बनावट जुन छ अफगानिस्तानको त्यसको सबैभन्दा फाइदा तालिबानीहरूलाई प्राप्त भयो र यो भौगोलिक बनावटको कारणले उत्पन्न सबैभन्दा ठुलो घाटा अमेरिकाले बेहोर्न पुग्यो अमेरिका, अमेरिका अफगानिस्तानमा बिस वर्ष बसेर त्यत्रो ट्रिलियन्स अफ डलर खर्च गरेर र आफ्ना त्यत्रा पच्चिस सयको हाराहारीमा सैनिकको आहुति चढाएर पनि अमेरिकाले केही प्राप्त गर्न सकेन अहिले ऋतु हात फर्केर भाग्नु पर्यो अब के हुन्छ अफगानिस्तानमा अहिले सारा संसारका जति पनि मानिसहरूले यो प्रकरणमा चासो दिइरहेका छन् यो घटनामा इन्ट्रेस्ट देखाइरहेका छन् सबैको मनमा उत्पन्न भएको प्रश्न यही नै हो यसको जवाफ तपाईँ एक वाक्यमा सुन्न चाहनुहुन्छ भने चा अब अफगानिस्तानमा तालिबान शक्ति जुन छ जसले अफगानिस्तानमाथि नियन्त्रण प्राप्त गरेको छ त्यसले सरकार बनाउनेछ तपाईँ यो स्क्रिनमा देखिराख्नु भएको छ मेन मान्छेहरू जसले यो तालिबान नेटवर्कलाई अपरेट गर्दै आइरहेका थिए ती व्यक्तिहरू यिनै हुन् अब यिनै तस्विरमा देखिएका मान्छेहरूमध्येबाटै मा दे सरकारको नेतृत्व कसैले छ चा। चाहे त्यो राष्ट्रपति बन्लान् अथवा प्रधानमन्त्री बन्लान् जो पनि एक्जिक्युटिभको हेड बन्नेवाला छन् यिनै व्यक्तिहरूमध्येबाट बन्नेछन् तत्कालको लागि अफगानिस्तानको घरेलु फौजले तालिबानको प्रतिवाद नगरेको देख्दा रा र उपर राष्ट्रपति उपराष्ट्रपति लगायतका प्रमुख व्यक्तिहरू देश छोडेर पलायन भएको कारणले गर्दाखेरि अब त्यहाँ तालिबानलाई सरकार बनाउनको लागि सत्ता आफ्नो हातमा लिनको लागि उनीहरूलाई चुनौती दिने अथवा उनीहरूको प्रतिरोध गर्ने कुनै घरेलु शक्ति बाँकी छैन भन्ने देखिन्छ त्यसले गर्दा केही हदसम्म तत्कालको लागि अफगानिस्तानको हिंसा अन्त्य भएको अथवा रोकिएको स्थिति देखिएको छ तर यो हेर्न बाँकी नै छ कि तालिबानी शक्तिले आफ्ना विरोधीहरूमाथि जो त्यहाँ देशमा उपलब्ध छन् उनीहरूमाथि कस्तो एक्सन लिन्छन् उनीहरूले प्रतिरोध गर्छन् कि गर्दैनन् त्यसले पनि धेरै कुरा निर्धारण गर्नेवाला छ र जब तालिबान शक्तिले केही दिनमै त्यहाँ सरकार फर्म गर्नेछ उनीहरूले कोसिस गर्नेछन् सरन लागू गर्नको लागि किनभने यिनीहरूको मूल एजेन्डामध्येको यो एउटा हो कि त्यहाँ सरिया कानुन लागू गर्ने तर आजको डेटमा जुन प्राचीन सरिया कानुन छ त्यसलाई जस्ताको तस्तै लागू गर्न सम्भव छ कि छैन क्वेसन यो उठ्छ र मैले चाहिँ के देखिराखेको छु भने जति पनि तालिबानी नेताहरू छन् उनीहरू उनीहरूबीच सरिया कानुन लागू गर्ने विषयमा र शासन सत्ता कसरी सञ्चालन गर्ने भन्ने विषयमा एकमत छैन यहाँ लिबरल र रिजिड दुई किसिमका फोर्सहरू छन् तालिबानभित्र पनि एउटाले चाहिँ हामीले पहिले गरेको बिस वर्ष अगाडि गरेको गल्तीबाट सिक्नुपर्छ त्यो पुरानो तौर तरिका अप्नाएर आजको जमानामा सम्भव हुँदैन भन्ने किसिमको मत राख्ने एउटा पक्ष छ भने अर्को पक्ष सरिया कानुन जस्ताको तस्तै लागू गर्नुपर्छ छोरी मान्छेले स्कुल पठाउनु हुँदैन टेलिभिजन सिनेमा सबै ब्यान गरिनुपर्छ त्यसै गरी आँखाको बदला आँखा हातको बदला हात किसिमको कानुन लागू गर्नुपर्छ भन्ने किसिमको रिजिट शक्ति छ त्यो पनि त्यहाँ शक्तिशाली छ त्यस कारणले गर्दा पनि सरिया कानुनको विषयलाई लिएर तालिबानभित्र एउटा घर्षण ता एक किसिमको फ्रेक्सन पैदा भएको हामी देख्न सक्छौँ र यो विषयलाई लिएर उनीहरू विभाजित हुन सक्ने सम्भावना पनि देखिन्छ र आजको डेटमा प्र्याक्टिकल्ली तपाईँले हेर्नुभयो भने सरिया कानुन लागू गराउन र धेरै समय टिकाउन त्यति सजिलो पनि छैन अफगानिस्तानमा तालिबानले सरकार त ता बनाउँछ तर त्यो तालिबानी सरकारले अन्तर्राष्ट्रिय समर्थन पाउँछ कि पाउँदैन धेरैको चासोको विषय यो पनि छ मलाई के लाग्छ भने चिन पाकिस्तान र रसिया जस्ता शक्तिहरूले तुरुन्तै तालिबानको बन्दै गरेको सरकारले समर्थन दिनेवाला छन् र आजको डेटमा कुरा गर्ने हो भने चिन र रसिया अमेरिकाको पराजयलाई लिएर सबैभन्दा बढी सन्तुष्ट भएको अथवा खुसी भएको हुनुपर्दछ अमेरिकाको अनुपस्थितिसँगै त्यहाँ एक किसिमको भ्याकुम पैदा भएको छ अफगानिस्तानमा त्यहाँ इरान पनि आफ्नो भूमिका बढाउन चाहन्छ इभन टर्की पनि आफ्नो भूमिका बढाउन चाहन्छ चा, इन्डिया पनि आफ्नो भूमिका बढाउन चाहन्छ र चाइना पनि आफ्नो भूमिका बढाउन चाहन्छ चा। र मेरो विचारमा त्यहाँ सबैभन्दा बढी लाभ उठाउनेवाला छ चा, अब चाइनाले किन यो द्वन्द्वग्रस्त क्षेत्रको राजनीतिमा यस्तै हुन्छ अफगानिस्तानमा यो बिस वर्षको अवधिमा सबैभन्दा बढी खर्च कसले गर्यो अमेरिकाले गर्यो सबैभन्दा बढी रगत कसले बगायो पच्चिस सयभन्दा धेरै आफ्ना सेना कसले गुमायो अमेरिकाले गुमायो तर सबैभन्दा बढी फाइदा अहिले चिनले उठाउनेवाला छ चिनको जुन बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने प्रोजेक्ट छ संसारभरि एउटा कनेक्टिभिटीको चेन खडा गर्न खोजेको छ अफगानिस्तान लामो समयदेखि द्वन्द्वका कारण एउटा हडल्सको रूपमा एउटा छेकवारको रूपमा रहँदै आएको थियो त्यो बाटो अब चिनको लागि खुल्ला भएको छ र अरू बाँकी विश्वले के गर्छ जस्तै नेपाल सार्कको अध्यक्ष हो अफगानिस्तान सार्कको मेम्बर हो नेपाल जस्तो देशले के गर्ने अथवा के गर्छ भन्ने कुरा चाहिँ नेपाल जस्तो देशले अरू अरू देशले के गर्छन् भनेर हेर्ने पर्खने अब्जर्भ गर्ने गर्दछन् र तालिबान स्वयंको रवैया पनि अन्तर्राष्ट्रिय मामिलामा के हुन्छ भन्ने कुराले पनि धेरै कुरा, कुरा निर्धारण गर्नेवाला छ अब यो भिडियोलाई हामी कन्क्लुड गर्ने ठाउँमा आइपुगेका छौँ अघि मैले भने कि अहिले युद्धरत दुईटा पक्षमध्ये एउटा पक्ष अमेरिका फर्कने बित्तिकै र घरेलु शक्तिले घुडा टेक्ने बित्तिकै द्वन्दरत पक्षहरू सकिएका छन् एउटा मात्रै शक्ति, शक्ति तालिबान सबभन्दा शक्तिशाली बनेर उदाएको छ अफगानिस्तानमा त्यसो भए के त अब अफगानिस्तानको भविष्य उज्जवल देखिन्छ भन्न खोजेको हो त अवश्य पनि होइन अफगानिस्तानको स्थिति अहिले कस्तो छ भने त्यहाँ सत्तालिस प्रतिशत जनता गरिबीको रेखामुनि छन् त्यसै गरी लाख त्यहाँका मानिस शरणार्थीको रूपमा अन्य देशमा शरण लिएर बसिराखेका छन् र नब्बे प्रतिशत मानिस गाउँमा बस्दछन् जहाँ सामान्य आधारभूत सेवा सुविधा जस्तै स्वास्थ्यको कुरा गर्नु शिक्षाको कुरा गर्नुहोस् सञ्चारको कुरा गर्नुहोस् रोड कनेक्टिभिटीको कुरा गर्नुहोस् त्यस्ता आधारभूत सुविधाहरू धेरै जसो ठाउँमा उपलब्ध छैनन् त्यस्तो अवस्था भएको ठाउँमा तालिबानले बन्दुकको बलमा मात्र शासन टिकाउँछु भनेर सोचेको छ भने सोचे त्यो कालान्तरमा गएर तालिबानको पतनको कारण बन्नेछ तर तालिबानले बीस वर्ष पुरानो आफ्नो रवैयालाई सुधारेर जनताको सुख सुविधाको लागि र आधारभूत सुविधाको कुरामा ध्यान दियो भने तालिबानी शक्तिसँग विश्वका अरू देशहरूले पनि सम्भवता हातेमालो गर्नेछन् तर आजको डेटमा पनि बन्दुकको बलमा तालिबानले सरिया कानून लागू गर्ने र मानव अधिकारका आधारभूत कुराहरूलाई भायलेन्ट गर्ने काम गर्यो भने अन्तर्राष्ट्रिय समुदायले तालिबान सरकारलाई समर्थन गर्ने प्रश्न उठ्दैन हवस् त आजको यो भिडियो यति नै यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर आफ्नो विचार व्यक्त गर्नुहोला भिडियोलाई लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला अर्को भिडियोमा फेरि भेटौँला नमस्कार